खतरनाक बाटोहरु पार गर्दै गर्दाखेरि बाटोमा देखिएका के दृश्यहरु हुन्। यो चाहिँ हाम्रो हिमपहिरो झर्ने बाटो हो। त्यो थोरै मात्रै हो सर, थोरै हो सर, हो सर, हो यति नजिक आइसकेपछि किन चाहिँ छोड्ने भन्ने कुरो हो। अनि हाम्रो किसान छेत्री सरले चाहिँ जुत्ता भिजाइसक्नु भएको छ ल, हेर्न सक्नुहुन्छ यो पहाड हिमाल, यस्ता भिरहरू पनि छन्। हामी हाम्रो ठाउँमा चाहिँ नि यो मादी गाउँपालिका वार्ड नम्बर 1 को भूभाग, मादी नदीको उद्गम स्थल, हाम्रो सर पनि हुनुहुन्छ, ब्याङ्कको सर हुनुहुन्छ, माछा बस्ने ब्याङ्कको सुमन सर। हामी चाहिँ भ्लगमा छौँ, सानो सानो भ्लग। बाटो अप्ठ्यारो रहेछ ए हो र, ल यहाँ पनि समातल सानो सानो ताल छ, त्यहाँ पनि हेर्नु धरौँ न, यहाँबाट झर्ने हो त यस्तो बाटोमा पानी बगिरहेको छ। यताबाट जाने, त्यहाँ ढुङ्गातिर जाने, ऊ त्यो उताबाट ढुङ्गाबाट किनारबाट जाने कि, ल जाउँ न, जाउँ बाटो हेरौँ। हाम्रो साथीहरू आउने क्रम जारी छ, जाउँ सर। यता यताबाट सहज छ नि त, सजिलो सर, यता यो देख्न सक्नुहुन्छ साथीहरू, हिउँ हो यो, हिउँ यो, यसरी चाहिँ उफ्रान सकिन्छ। त्यस्तै हो सर, सर लड्नु होला है, एकदम धेरै अप्ठ्यारो बाटो हो यो चाहिँ। ओहै ल, हिउँ जमेर हजुर फाइनल्ली हामीले बाटो पत्ता लगाएका छौँ। ओहै हाम्रो अगाडि चाहिँ सुन छेत्री सर हुनुहुन्छ, उहाँको पछि पछि हामी आउँदैछौँ। यस्तो चाहिँ खुला तरेर अब जम्पिङ हान्नुपर्छ। यता यो ताल हो है साथीहरू, यो पुरै ताल यसरी यहाँबाट गएर तालमा जम्मा भएको छ। सर वहाँ पुगिसक्नुभयो, यो पछाडिको देखेको सेतो भाग पुरै हिमालको हिउँ, हिम परेर झर्दाखेरि जम्मा भएको हिउँ हो। यस्तो छ, यो पुरै आइस जमेको, ऊ पुरै आइस जमेको ठाउँ हो यो। यो पनि पुरै सानो लेक, जम्मा भएको लेक भनौँ न, कसैले बनाएको होइन। हेलो सर, ल हाम्रो सर आउँदै हुनुहुन्छ, पारि टोली छुटेको अवस्थामा पनि छ। हाम्रो सर चाहिँ यो लगभग लगभग सानो सानो हिमाल चढेको जस्तै फिल हो, हँ किसान सर, हिमाल चढे जस्तो फिल होइन त, सानो सानो चाहिँ हिमाल चढेको जस्तो फिल भएको छ। यता देख्न सक्नुहुन्छ यो पछाडिको चाहिँ हिमाल ताल भनौँ, यसलाई चाहिँ हिमताल हो नि सर, कपुचे चाहिँ, कपुचे हिमतालको चाहिँ नि हजुर यताबाट जाउँ होला सर, यताबाट सर्टकट छ होला,
त्यही बाटै हो कता जाने सर अब सहज यताबाट जाने हो कि सर तर अप्ठ्यारो त धेरै अप्ठ्यारो रहेछ यो बाटो चाहिँ हेलो साथीहरू नआउने फोटो खिच्दै हुनुहुन्न रहेछ हाम्रो साथीहरू चाहिँ ल सर अब हामी चाहिँ यहाँबाट चाहिँ यस्तो यसरी गर्छ त्यो ढुङ्गाबाट सिधै त्यहाँ निस्किउँ होला है अँ यताबाट जाउँ होला ल जाउँ जाउँ साथीहरू आउँदै गर्नुहुन्छ सर हाम्रो सचिव सर लगायतको वैद्यजीको चाहिँ टिम हो एकदम अप्ठ्यारो बाटो चट्टानै चट्टानको बिचमा चाहिँ नि ताल जमेको छ यहाँ बाटो त तर माथिबाट हिम्पोएर आयो भने सानो हिम्पोरेर त यति रोकिन्छ कि सर होइन ठुलोले मात्र हो नि त असर गर्ने चाहिँ सानोले खासै असर गर्दैन यत्रो पहाडले त यहाँ छिकिहाल्छ नि यो ढुङ्गाहरू हेर्नु न ढुङ्गा कुन जमानादेखिको ढुङ्गा यो कलेक्सन भएको त्यो त माथि त्यो हिम्पोहरू झर्दै गर्दाखेरि खिउँदा खिउँदा ल्याएको ढुङ्गा होला सर है हान्दा हान्दै हान्दा हान्दै हो पानी त आम्मामा यति चिसो छ कि कुरै नगर म्या हजुर हिउने एकदम हजुर कति चिसो ओहो सर ओहो लड्नु होला है लड्नु होला जुत्ता भिज्यो क्या ओहो पानी त लास्टै चिसो सर अब पुग्न लागिसक्यो हामी चाहिँ आउनु आउनु सर के हुन्न भिज्छ अलिअलि त आउनुहोस् हाम्रो किसन छेत्री सरको दुइटै जुत्ता भिजि भिजिसकेको छ उहाँ है उयो पहाडै चढेर चाहिँ नि यति अप्ठ्यारो बाटोमा सक्यो सर जान है गइहाल्ला यो ढुङ्गै ढुङ्गा हजुर यता आउनु यता भेटाउनु भएन यता आउनुहोस् सर यता यो चट्टानतिरबाट जाउँ न ल हेर्नु सक्नुहुन्छ साथीहरू ब्याकग्राउन्डमा पुरै चट्टानै चट्टान ढुङ्गै ढुङ्गा तर यत्रो चट्टान हुँदाखेरि पनि हिम्पोएर आयो भने यो केही पनि बाँकी राख्दैन फेरि हो सर यताबाट हल्का बाटो रहेछ है होइन सकिन्छ अब यो आयो यसरी यहाँबाट त्यस उता आइहाल्यो ल सर बिस्तारै बिस्तारै आउनु है जाम सर अब यति आँसी फर्किनुहुन्न बिहान अन्डा एउटा खाएको ठाउँमा दुई खानु पर्ने रहेछ हाम्रो दुईजना मिसहरू चाहिँ उहाँ तालमा एक्लै हुनुभएछ
बोलाउँदै हुनुहुन्छ बल्ल बल्ल भाइ। त्यो पत्थरै पत्थर चाहिँ नि नागेर माइ गॉड यता हो कि सर बाटो त थाहा छैन कि र अब यत्तिकै जाने होला नि सर। मान्छे ओहो छैन सर यता यति जानुपर्छ होला भेट्यौँ सर बाटो हो र छ सर बाटो त अब यस्तै पाहाडहरूले हाम फालेर हिँड्नुपर्ने धेरै रहेछ नि सर यार धेरै रहेछ क्या। अब आइसक्यो आउनु चाहिँ यत्रो हिँडिस त आउनु त आइयो सर म अगाडि हिँडिरहेको छु सरहरू पछि आइरहनु भएको ल ल हेर्नु त ढुङ्गामाथि हिउँ जमेको बाब बाबा होइट यो हो नि त स्वर्ग भनेको सर के सर लाइयो फाइनल्ली आउनु पुग्यो पुग्यो ल यसरी झन् ल हिउँका पुरै डल्लाहरू यहाँ अगाडि देखेका हेर्नु सर बरफ झरेको अब त आइयो नि आइयो आइयो अब आइयो तेरी हो एकदम सर हेर्नु न त्यो पारी त्यो माटोको चट्टानलाई कसरी काटेको के है त्यो माटोलाई चाहिँ यो ढुङ्गाहरू त यी परबाट झऱ्यायो होला कि सर है हान्दा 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 यत्रो झऱ्याएको ल हेर्नु त भिडियो अफ गर्नु चाहिँ फोटो खिच ल सर अब एकछिनमा चाहिँ भिडियो अफ गर्नुपर्छ हामीले यो त पुरै हेर्नु न यी हिउँको डल्लै हो सर यो त यहाँ ओहो हिउँको डल्लो हिउँको डल्लो यत्रो डल्ला नि डल्लै डल्ला उ झुइँ झुइँ गरिरहेछ अझै साउन्ड त अर्कै आइरहेछ सर पहिरो झऱ्यो क्या हो यत्रो डल्लो छ है आम्मामा यत्रो माथिबाट झऱ्यो होला है साउन्ड त अर्कै आइरहेछ सर माथि झऱ्यो क्या पहिरो यो बाटो सर आउँदैन सर हजुर हिउँमा डल्लो माथि नचढ्ने नचिप्लिने रहेछ सर नचिप्लिने रहेछ ल फाइनल्ली कपुचे हिमतालभन्दा फेरि माथि यो हिउँ जमेको ठाउँ हो देख्न सक्नुहुन्छ यो पुरै आइसको पुरै डल्लै डल्ला जमेर बसेछ यहाँबाट झऱ्यो भने त्यसरी पानीमा होला तर कस्तो मिलेर चाहिँ नि बनेको ठाउँ छ कि यो चाहिँ सर देखिएन त यो पुरै ऊ हो किसान सर फोटो खिच जाम लाउनु उ यो त पुरै हिउँ हो नि सर है यो पुरै डल्लै हिउँ के सर अनि कपुचेको हजुर तर यहाँ यहाँको टेम्परेचरले त्यति साह्रै चाहिँ हुन्न होला सर है अँ अँ